नमस्कार सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ अति नै जरुरी सूचना लिएर तपाईँहरूमा आज म उपस्थित भएको छु धेरैभन्दा धेरै मात्रामा यो भिडियो सेयर गरिदिनुहोस् र सूचना चाहिँ के छ चा भने स्वास्थ्य विभागले हामीलाई जानकारी दिनुभएको छ कि प्रत्येक बिहान छ बजे जुन भ्याक्सिनेसनको लागि स्लट बुकिङ हुन्छ यो स्लटमा बढोतरी गरेको छ अब यसको जुन नम्बर छ यो बढाइएको छ तपाईँलाई जानकारी गराउँ कि अर्बन प्राइमेरी हेल्थ सेन्टर ग्याङटोक जो ठाकुरबारीमा छ सधैँ तिन सयजनालाई मात्रै अलाउ गरिँदै थियो चा। चा चा। चा अब यसको नम्बर डबल गरिएको छ सयजनाले अब बुकिङ गर्न सक्छ एक दिनमा र प्रत्येक बिहान छ बजे स्लोट बुकिङ हुन्छ र छ सयजनाले ठाकुरबारीमा बुकिङ गर्न सक्छ भने यसरी नै अर्बन प्राइमेरी हेल्थ सेन्टर रानीपुलमा एक सयजनाले गर्दै थियो भने अब दुई सयजनाले गर्न सक्छ र यसरी नै सोचेगाङ आयुष अस्पतालमा एक सयजनाले बुकिङ गर्नु गर्नुहुँदैथ्यो भने अब दुई सयजनाले गर्न सक्नुहुनेछ र यसरी नै थर्सडे फ्राइडे र स्याटरडे यो हप्ता दुईवटा कोभिड भ्याक्सिनेस सन सेन्टर पनि खोलिँदैछ र एउटा चाहिँ हो सिक्किम युनिभर्सिटी हेल्थ सेन्टर र अर्को चाहिँ हो लिङ्गिङ आउटपोस्ट जो सिआरएच भ्याक्सिनेसन सेन्टर छ सिक्किम मिल्क युनियन जाने बाटोको जुन गोलाइको छेउमा सिआरएच भ्याक्सिनेसन सेन्टर छ यहाँ पनि अब भ्याक्सिन लगाइन्छ र तपाईँहरूलाई म जानकारी दिन जान चाहन्छु आइतबार चाहिँ कुनै पनि भ्याक्सिन लगाइँदैन र यो इम्पोर्टेन्ट खबर थियो कि स्लट बुकिङ जुन छ स्लटमा बढोतरी गराएको छ र सबै सेन्टरमा डबल बनाएको छ र प्रत्येक बिहान छ बजे तपाईँहरूले डब्लुडब्लु डट सिओडब्लुआइएन डट जिओभी डट आइएनमा गएर तपाईँले आफ्नो स्लट बुकिङ गर्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै मात्रामा तपाईँहरूले सेयर गरिदिनुहोस् र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल